यहाँहरूले जेनेग्रा भन्ने औषधि खाइरहनु भएको छ। धेरैले यो एकदमै धेरै प्रयोग पनि गर्नुभएको छ। तर वास्तवमा यो यहाँहरूले प्रयोग गर्नुभएको जेनेग्रा यहाँहरूलाई सही डोज हो कि होइन, सही मात्रा हो कि होइन, यहाँहरूलाई पनि थाहा छैन। किन भन्दा यहाँहरूले कुनै पनि डक्टर अथवा कुनै पनि फार्मासिस्टहरूसँग कन्सल्ट गरेर यहाँहरूले खानुभएको छैन। यहाँहरूले आफ्नो मनमर्जी यो जेनेग्रा यहाँहरूले किनेर खाइरहनु भएको छ। यहाँहरूको वास्तवमा समस्या डिसफङ्सन हो कि होइन, यहाँहरूलाई जेनेग्रा खान पर्ने समस्या पहिला सर्वप्रथम हो कि होइन, त्यो पनि यहाँहरूलाई थाहा छैन। तर यहाँहरूले जेनेग्रा किन्नु भएको छ, खानु भएको छ। किन भन्दा यहाँहरूले अलिकति डिले होइन, लामो समय सहवासको लागि केही समय अलिकति लम्बियोस् भनेर पनि जेनेग्रा खाइरहनु भएको छ। सुरुमै म के क्लियर गर्न चाहन्छु भन्दा जेनेग्रा यो कामको लागि बनेकै छैन। जेनेग्रा सिर्फ इरेक्टाइल डिसफङ्सन, यहाँहरूको जुन सम्पर्कको बेलामा जुन यहाँहरूको यौन अङ्गमा आउनुपर्ने जुन खाल तनाव भनौँ न, एक खालको रक्त सञ्चालन अलिकति दह्रोपना आउनुपर्ने हो, जुन राम्रोसँग इरेक्ट हुने भन्छ, राम्रोसँग इरेक्ट हुनुपर्ने हो होइन, राम्रोसँग हुनुपर्ने जुन रक्त सञ्चालन र राम्रोसँग हुनुपर्ने कडापन नआउने, अलि लुलो हुने, यस्तो खालको प्रब्लममा जेनेग्रा चलाइन्छ। हेर्नुहोस्, खास मेकानिजम अफ एक्सन अथवा यसको काम गर्ने तरिका त्यहाँ भएका रक्त कोषहरूमा, रक्त नलीहरूमा रक्त प्रवाहको वृद्धि गरिदिन्छ, रक्त प्रवाह बढी गराइदिन्छ, रगत बढी फ्लो हुन्छ र यहाँहरूको यौन अङ्ग राम्रोसँग, छोरा मान्छेको यौन अङ्ग राम्रोसँग इरेक्ट हुन्छ, भनौँ न काम गर्ने लायकको हुन्छ। त्यसको लागि जेनेग्रा औषधि बनेको हो, भिएग्रा औषधि बनेको हो। र यहाँहरूलाई प्रसङ्ग जोडिहालौँ, यता कता यहाँहरूले 100 mg पायो भने 100 mg किनेर खाइरहनु भएको छ, नत्र भने त 50 mg छ्यापछ्याप्ती पाइन्छ र 50 mg यहाँहरूले किनेर खाइरहनु भएको छ। त्यो डोज सही हो वा होइन यहाँहरूलाई थाहा छैन। र यस्तो खालले यहाँहरूले औषधि खाँदाखेरि कतिपयहरूले अब आधा खाइने काम गर्छ भनेर यहाँहरूले आधा पारेर टुक्रा पारेर पनि खाइरहनु भएको छ। यहाँहरूले याद गर्नुहोस्, यो मैले यहाँ भिडियोमा देखाइरहेको छु, यो जेनेग्रा, भिएग्रा, सिलेग्रा, आरेग्रा कुनैमा पनि लक छैन। काट्ने हेर्नुहोस्, मैले देखाइरहेको छु, सबैको ट्याब्लेटहरू मैले यहाँ निकालेर देखाइरहेको छु, अलग अलग पारेर हेर्नुहोस्, कहीँ पनि यो लक छैन। लक भनेको के भन्दा काट्ने ठाउँ छैन, त्यहाँ बिचबाट काट्ने, टुक्राउने, भाँचेर खाने त्यो खालको यो बनेको छैन, त्यो तरिकाले यो बनेको छैन। यो फिल्म कोटेड छ, एउटा पातलो तपाईँको एउटा चिजले यसलाई बेरिएको छ भनौँ न, यसमा मोइस्चर नजाओस्, यो माथि नै नघोलियोस्, अलि तल अमाशयमा पुगेर राम्रोसँग यो घोलियोस् र यो एब्जर्ब होस् भनेर यो बनाएको छ। किन भन्दा यसले धेरै ग्यास्ट्रिक इरिटेसन, ग्यास्ट्रिक बनाउँछ भनेर यसरी यो ट्याब्लेट बनेको छ। तर यहाँहरूले भाँचेर नै खाइरहनु भएको छ र यो भाँचेर खाँदा पनि यहाँहरूलाई धेरै ठुलो प्रब्लम आइरहेको छ। किन भन्दा अब यो औषधि एक त भाँचेर खाँदाखेरि यसले सही राम्रो रिजल्ट दिन्न, यहाँहरूलाई साइड इफेक्ट पनि बढी हुन्छ। भाँचेर खाँदाखेरि कति डोज खानुभयो त्यो पनि यहाँहरूलाई कन्फर्मेसन गर्न गाह्रो हुन्छ, कति एमजी खानुभयो त नि भन्ने कुरा गाह्रो छ। फेरि ओभरडोज 100 mg 50 mg पनि यहाँलाई आवश्यक थिएन, तर 100 mg 50 mg को ट्याब्लेटहरू यहाँहरूले अथवा 50 mg को एकचोटि दुईवटा पनि खाएको देख्छौँ हामी, खाइरहनु भएको छ भने यहाँहरूलाई धेरै साइड इफेक्ट गर्छ। यो खाने बित्तिकै यहाँहरूको पेटहरू यदि खाली पेट खानु भएको छ भने धेरै ग्यास्ट्रिक गराउने, पेटहरू पोल्ने, मुटु ढुकढुक गर्ने, रक्त सञ्चालन अलि छिटो भए जस्तो भने, शरीर अलि तात्ने, शरीर अलि गर्मी भए जस्तो हुने र अनुहारहरू अलि रातो हुने खालका प्रब्लमहरू खाएको 2-3 घन्टापछि देखिने गर्छ। त्यस्तै गरिकन अरू प्रब्लमहरू के हुनसक्छ भन्दा कहिलेकाहीँ यो सामान्य प्रब्लम भयो, त्यस्तै गरी खाइसकेपछि का प्रब्लमहरू छ। यो खाएको 24 घन्टापछि यहाँहरूको शरीर शिथिल भएर जाने, एकदम कमजोर भएर जाने र टाउको एकदम धेरै दुख्ने, यहाँहरूको ब्लड प्रेसर पनि अलिक हाई देखाउने खालका प्रब्लमहरू हुनसक्छ। एकदमै टाउको भारी हुने, काम गर्न जाँगर नलाउने, अलस्स बनाउने, यस्तो खालको यो यहाँहरूले बढी डोज खाँदाखेरि यस्तो खालको असर देखाउन सक्छ। र अर्को दुईवटा एकदम
खतरा खालका साइड इफेक्टहरू छन्। कहिलेकाहीँ बिरामीलाई यो मुटुका बिरामीहरूले खानु भएको छ भने कहिलेकाहीँ हार्ट एट्याक बनाउने र बिरामीको डेथ पनि हुने गर्छ। र कहिलेकाहीँ मुटुकै बिरामी हुन्न तर ओभरडोज खाइदिनु भएको छ भने त्यसले हार्ट एट्याकसम्म गराउन सक्छ। यो औषधिले रक्सीहरूसँग खानु भएको छ आदि इत्यादि केही परेको छ भने त्यस्तो हुनसक्छ। अर्को एउटा यहाँहरूको यौन अङ्ग जुन छ त्यो इरेक्ट भएको भयो भने, त्यो दह्रो भएको भयो भने त्यो 3-4 घन्टासम्म एकदम दह्रो भएको भइबस्ने, दह्रोपना नघट्ने, घट्दै नघट्ने। एउटा हुन्छ नि त पेनिस एकचोटि तपाईँको रियाक्टिभ भइसकेपछि त्यो सेलाउँछ, पछि बस्छ त्यो, तर नबस्ने 3-4 घन्टासम्म पनि एकदमै यो दह्रो भइराख्ने, यस्तो खालको प्रब्लम पनि फेस गर्न पर्ने हुनसक्छ। यसै कारणले गर्दाखेरि अब मेरो आज मुख्य भिडियो बनाउनुको मुख्य ध्येय भनेको के छ भन्दाखेरि यस्ता औषधिहरू जेनेग्रा लगायतका औषधिहरू मार्केटमा अहिले यो 10 mg 20 mg पनि यहाँ उपलब्ध रहेछ। ओम्निका भन्ने कम्पनीद्वारा निर्मित पुल्सन भन्ने, यो पुल्सन भन्ने 20 mg, पुल्सन भन्ने 10 mg। फेरि पनि भन्छु कुनै कम्पनीको प्रचार होइन, मलाई मनमा लागेका कुराहरूमा मैले जहिले नै भिडियो गराउने गर्छु। मैले आम उपभोक्ताहरूले परेको समस्यालाई उजागर गर्ने गरेर मैले भिडियो देखाउने गर्छु। यदि यो पुल्सन 10 mg सिडेनाफिल औषधि 10 mg ले यहाँहरूको समस्या समाधान हुने हो भने किन 50 mg खाने त नि? 50 mg को औषधि किन खाने होइन? यो 20 mg ले हुने हो भने 50 mg किन खाने? 25 mg को मेडिग्रा भन्ने 25 mg को पाइन्छ, किन मेडिग्रा 25 mg को नखाने होइन? मैले यहाँ भिडियोमा देखाइरहेको छु यहाँहरूलाई 25 mg को मेडिग्रा। त्यसले गर्दाखेरि यहाँहरूले सेल्फ मेडिकेसन गर्नु भएको छ भने पनि कम्तीमा 10 mg बाट अब सुरु गर्नु नि त। यहाँहरूलाई साइड इफेक्ट त कम भयो नि त। 10 mg खानुस्, यहाँहरूलाई काम गरेन भने 20 mg खानुस्, 20 mg ले काम गरेन भने 25 mg खानुस्, 25 mg ले काम गर्नु भने 50 mg खानुस्। अब मैले 100 mg खानु त भन्दिनँ, तर यहाँहरूले चित्त बुझाउने भने 100 mg खाएर विचार गर्नु। 100 mg खाएर नि काम गरेन भने कामै गर्दैन, नखानुस्। अघिल्लो भिडियोमा नै मैले भनेको छु। त्यसपछि त यहाँहरूले मन सन्तोष गर्न पर्यो कि यहाँलाई यो सिडेनाफिल भन्ने औषधिले काम गर्दैन, यहाँहरूको शरीरको लागि बनेको छैन। किनभने हरेक औषधिले हरेक मान्छेलाई एउटै रियाक्सन दिन्छ र एउटै काम गर्छ भन्ने छैन। यो व्यक्ति पछि व्यक्तिको जिन अनुसार व्यक्ति अनुसार फरक पर्न सक्छ। उसको खानपिन, उसको शारीरिक अवस्थाले धेरै कुरा म्याटर गर्छ। गाइज, मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? जेनेग्राको लो डोजबाट यहाँहरूले सुरु गर्नुहोस् र त्यही अनुसार यहाँहरूले बढाउनु परे पनि आफ्नो चिकित्सकलाई भेटेर यसरी चाहिँ यहाँहरूले अलिकति कन्सल्ट गरेर बरु अरू उपायहरू हुनसक्छ, अरू उपायहरू गरेर औषधि खानुहोस्। तर एकैचोटि हाई डोजमा गएर आफ्नो स्वास्थ्यमा खेलवाड नगर्नुहोस् भन्ने सन्देश दिँदै म आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई फेरि सोध्दै यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यदि यहाँहरूलाई यो भिडियो उपयोगी लाग्यो, यसमा दिएका सल्लाहहरू राम्रो लाग्यो भने यो भिडियो सेयर गरिदिनु होला भन्ने रिक्वेस्ट गर्दै यस्तै स्वास्थ्य सम्बन्धी सल्लाह सुझाव, मेरा एक्सपिरियन्सहरू यहाँहरूलाई सुन्न मन लाग्छ भने निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्छु। सी यू गाइस।